हामीले क्लास 10 को म्याथ को ज्योमेट्रीबाट स्टार्ट गरिरहेको छौं। एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल तीनवटा छ ज्योमेट्रीमा, सर्कल, एरिया अफ ट्रायंगल, क्वाड्रिलेटरल र कन्स्ट्रक्सन। हामी तीनटै राम्रोसँग गर्छौं। एरिया अफ ट्रायंगल क्वाड्रिलेटरलबाट पनि लङ क्वेशन सोध्छ, सर्कलबाट पनि सोध्छ र कन्स्ट्रक्सनबाट पनि सोध्छ। सो अलिकति डिटेलमा यो टपिकहरुलाई गरौँ र पछि 10 पछि हामी अरु केही पढ्छौं भने त्यतिखेर पनि ज्योमेट्रीले हामीले प्रब्लम नगरोस्। त्यही भएर अलिकति धैर्यतापूर्वक र डिटेलमा बुझ्ने कोसिस गरौँ है। सबभन्दा पहिला यहाँ केही बेसिक जानकारीहरु छ हामीले थाहा हुनुपर्ने। एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलमा हामीलाई बेसिक जानकारी अहिले एरिया अफ क्वाड्रिलेटरल मात्रै छ। मैले यहाँ ट्रायंगल लेख्न चाहे है, यहाँ हामी लेख्न सक्छौं यो ट्रायंगल हो र यो यसको हाइट भनौं हो भने यो h यो मुनिको b हो भने एरिया अफ ट्रायंगल हुन्छ हाफ इन्टु बेस इन्टु हाइट। यो चाहिँ हामीले याद राख्नु पर्छ है। एरिया अफ ट्रायंगल हुन्छ हाफ इन्टु बेस इन्टु हाइट। बाकी सबै कुरा हामीले यहाँ भनेकै छ। हामीले याद राख्नुपर्ने मेन कुरा के छ, रेक्टेंगल छ भने रेक्टेंगलको एरिया बेस इन्टु हाइट हुन्छ। जस्तै यसलाई यो टर्ममा बुझौं जुन टर्ममा हामीले सब क्वेशन सल्भ गर्छौं। हाइट भने के भने नि एउटा लाइन छ, त्यो लाइनसँग परपेन्डिकुलर लाइन अर्को जाँदै छ र यो जस्तै केही फिगर हो, ट्रापेजियम जेसुकै होस्, यदि यो लाइन र अर्को दुईटा प्यारलल लाइनको बिचमा कसैले परपेन्डिकुलर बनाएको छ भने त्यसलाई हामी हाइट भन्छौं र परपेन्डिकुलर जो माथि बनेको छ त्यसलाई हामी बेस भन्छौं। ठीक छ। जसको माथि परपेन्डिकुलर बनेको छ त्यसलाई हामी के भन्छौं भन्दाखेरि त्यो चाहिँ हाम्रो बेस हुन्छ है। अब सिमिलरली हामीले यहाँ पनि बुझ्न सक्छौं है। यहाँ के बुझ्न सक्छौं भन्दाखेरि रेक्टेंगल छ भने बेस इन्टु हाइट, स्क्वायर छ भने बेस इन्टु हाइट। त्यही रेक्टेंगलमा बेस भनेको लेन्थ हो, हाइट भनेको ब्रेथ हो, l इन्टु b। यहाँ विथ w भनेर पनि दिएको छ त केही टेन्सन लिनु हैन। लेन्थ इन्टु हाइट मतलब बेस इन्टु हाइट, बेस इन्टु परपेन्डिकुलर हाइट है। त्यो दुईटै a नै छ भने a स्क्वायर हुन्छ। यो हाम्रो प्यारालेलोग्राम। प्यारालेलोग्राम भनेको त्यस्तो फिगर जसमा दुईटा अपोजिट साइडहरु के हुन्छ एकअर्कासँग प्यारालेलोग्राम यो प्यारलल हुन्छ। प्यारलल भनेको बराबर हुन्छ। अब यस्तो फिगरमा कुनै एउटा लाइन बनाम हामी, यो ग्रीन जति पनि लाइन छ सब भनेको परपेन्डिकुलर डिस्टेन्स नै हो। मुनिसँग यो जल्ले जल्ले परपेन्डिकुलर बनाएको छ, चाहे यहाँ नै किन न हामीले बनाउन सकौं, तर यसलाई एक्सटेन्ड गरेर यति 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 गर्न सक्छौं। a र b मात्रै हो परपेन्डिकुलर, त त्यो त्यसलाई हामी हाइट भन्छौं है। यो जुन a र b छ, a र b लाई हामी हाइट भन्छौं। त बेस BCD छ भने BC इन्टु परपेन्डिकुलर डिस्टेन्स, h भनेको परपेन्डिकुलर डिस्टेन्स, त्यसलाई नै हामी के भन्छौं एरिया अफ प्यारालेलोग्राम। त्यसैगरी रोम्बस यदि छ भने रोम्बसमा पनि हामी के गर्न सक्छौं भने रोम्बस पनि प्यारालेलोग्राम नै हो, तर रोम्बसको चारटै साइड बराबर हुन्छ। त्यो प्यारालेलोग्राम जसको चारटै साइड बराबर हुन्छ भने त्यसलाई के भन्छौं हामी, यसको पनि हामी के गर्न सक्छौं हाइट बनाउन सक्छौं। कुनै एउटा हाइट कन्सिडर गर्ने, हाइट भनेको परपेन्डिकुलर डिस्टेन्स अर्को प्यारलल लाइनसँग है। र रोम्बसको पनि हाम्रो एरिया कति हुन्छ भन्दाखेरि एरिया हुन्छ बेस इन्टु हाइट। रोम्बसको एरिया कति हुन्छ, बेस इन्टु हाइट हुन्छ। यहाँसम्म सब कुरा क्लियर छ। अब हाम्रो रेक्टेंगल भो, स्क्वायर भो, प्यारालेलोग्राम भो, रोम्बस भो। अब रोम्बसमा यदि हाम्रो डायगोनल दिएको छ, डायगोनलको भ्यालु दिएको छ भने त्यसको हुन्छ हाफ d1 इन्टु d2। यदि रोम्बसमा डायगोनल दिएको छ भने त्यसको हुन्छ हाफ d1 इन्टु d2। यसरी हामीले गर्न सक्छौं है। ल अब त्यसपछि ट्रापेजोइड। ट्रापेजोइड भनेको दुईटा लाइन प्यारलल बाकी जेसुकै होस्। जस्तै केही छ त्यसको यदि यस्तो टाइपको फिगर छ, यो दुईटा प्यारलल छ भने त्यसलाई ट्रापेजोइड भन्छौं। अब एउटा लाइनको लेन्थ a छ, अर्कोको b छ र त्यहाँ परपेन्डिकुलर डिस्टेन्सलाई हामीले h मान्यौं भने यसको हाम्रो एरिया हुन्छ a + b/2। यहाँ ध्यान दिनु। जस्तै प्यारालेलोग्रामहरु छ भने त दुईटै साइड माथि र मुनि दुईटै त बराबरै छ, त हाफ इन्टु बेस इन्टु हाइट गर्थ्यौं। यहाँ के छ, एउटा प्यारलल साइड ठुलो छ एउटा सानो छ भने दुईटैलाई एभरेज निकाल्ने, a + b/2 इन्टु हाइट, a + b/2 इन्टु हाइट। यहाँ के थियो, बेस इन्टु हाइट थियो भने यहाँ दुईटै मध्ये कुनै पनि बेसको काम गर्न सक्छ नि त। दुईटैलाई को एभरेज निकाल्ने, a + b/2 इन्टु हाइट। अनि काइट जस्तो छ, काइट भनेको यस्तो टाइपको फिगर छ जहाँ हामीले यो दुईटालाई प्यारलल
र यो दुईटालाई प्यारलल भन्न सक्छौं। हो काइट जस्तो छ भने यस्तोमा हामी के गर्छौं, यसको डायगोनल निकाल्छौं d1 * d2/2। त यति हो हाम्रो एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल को बेसिक कन्सेप्टहरु, फर्मुलाहरु हामी लेख्न सक्छौं। अब एउटा एउटा क्वेशन हामी गर्छौं, ध्यान दिएर बुझ्ने कोसिस गर्नुपर्छ। एउटा एउटा क्वेशन हामी गर्छौं, त्यहाँ मैले सब डिटेल एक्सप्लेनेसन गरिरहेको हुन्छु। त्यहाँ जति पनि हाम्रो इम्पोर्टेन्ट फर्मुलाहरु छ, जे पनि छ, त्यो सबै म राम्रोसँग डिटेलमा डिस्कस गर्ने कोसिस गर्छु। सो अलिकति ध्यान दिएर हेर्ने कोसिस गर्ने है। अब के छ, डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट द प्यारालेलोग्राम। जस्तै एउटा प्यारालेलोग्राम छ, ध्यान दिएर बुझ्ने कोसिस गरौँ है। यो हाम्रो प्यारालेलोग्राम छ ए बी सी डी भने यसको जुन डायगोनलहरु छ, यो डायगोनलले प्यारालेलोग्रामलाई के गर्दैछ भन्दाखेरि बाइसेक्ट गर्दैछ। अब यहाँ के भन्न खोजेको छ भन्दाखेरि टु प्रुभ, हामीले फेरि प्रुभहरु गर्दाखेरि यसको सबै रिजनहरु चाहिँ राम्रोसँग खुलाएर लेख्नु पर्ने हुन्छ है। यहाँ हामीले भनेको छ डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट द प्यारालेलोग्राम भनेको छ भने कुनै एउटा डायगोनल मात्रै कन्सिडर गरौँ। जस्तै टु प्रुभ एसी लाई हामीले डायगोनल, दुईटा डायगोनल छ, त्यो एसी भन्ने एउटा डायगोनल हामीले गरेको छौं। एसी भन्ने एउटा डायगोनल छ है, एकछिनको लागि मानौ। अब हामीलाई प्रुभ चाहिँ के गर्नु पर्दैछ भने जस्तै यो एउटा स्क्वायर छ, स्क्वायरलाई बाट हामीले एउटा लाइन तान्यौं एबी। अब भन्छ एबी बाइसेक्ट द स्क्वायर। बाइसेक्ट द स्क्वायर भनेको नि एबी बाट यताको पार्ट र एबी बाट यताको पार्ट दुईटै हाम्रो के हुन्छ, इक्वल हुन्छ। बाइसेक्ट गर्नु भनेको ठ्याक्कै बीचबाट काट्नु, दुईटै बराबर हुने गरी है। त हामी के भन्छौं, डायगोनल अफ अ प्यारालेलोग्राम बाइसेक्ट द प्यारालेलोग्राम भन्नुको मतलब के हो भन्दाखेरि अब एक्जामको लागि के कति इम्पोर्टेन्ट छ, सबै कन्सेप्टको लागि सब इम्पोर्टेन्ट छ। किनभने हामी क्वेशन गर्दाखेरि यो सब कन्सेप्टले हामीलाई हेल्प गर्छ। अब हामीले यहाँ के भन्छौं, डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट द प्यारालेलोग्राम भन्नुको मतलब एसी ले प्यारालेलोग्रामलाई दुई बराबर टुक्रामा गर्छ भनेपछि यहाँ हामीले के लेख्न सक्छौं भन्दाखेरि ट्रायंगल एबीसी इक्वल टु ट्रायंगल एडीसी, ट्रायंगल एबीसी इक्वल टु ट्रायंगल एडीसी। डायगोनलले प्यारालेलोग्रामलाई दुई टुक्रामा बाइसेक्ट गर्दैछ भने ट्रायंगल एबीसी र ट्रायंगल एडीसी के हुन्छ, हाम्रो बराबर हुन्छ। ट्रायंगल एबीसी र ट्रायंगल एडीसी हाम्रो बराबर हुन्छ भनेर भनेको छ। अब यहाँ हामी के लेख्न सक्छौं भन्दाखेरि यसलाई प्रुभ गर्न हामीले अहिले गर्छौं। प्रुभ गर्दाखेरि हामीले जहिले पनि सिम्बल नम्बर, अब तरिकाहरु हो यो क्वेशन एक्जाममा कति इम्पोर्टेन्ट छ त्यो म्याटर गर्दैन, बट हामीले यहाँबाट चाहिँ तरिकाहरु सिक्न सक्छौं कसरी प्रुफ गर्ने भनेर है। यसको मतलब हामीलाई के प्रुफ गर्नु छ भन्दाखेरि ट्रायंगल एबीसी र एडीसी, एबीसी र एडीसी यो दुईटा हाम्रो बराबर छ भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने हुन्छ। जहिले पनि दुईटा ट्रायंगल हामीले बराबर प्रुफ गर्न हामीलाई कन्ग्रुएन्ट हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ। जस्तै क्लास 9 मा हामीले पढेको थियौं कन्ग्रुएन्ट हुन्छ। कन्ग्रुएन्ट भनेको कि त तीनटै साइड बराबर हुनुपर्छ, कि त एउटा एंगल त्यसपछिको साइड फेरि अर्को एंगल, मतलब एंगल दुईटा एंगल बीचको साइड पनि अर्को साइड एंगल साइड, यसरी गरेर हाम्रो तीनटा एक्जियममा प्रुभ हुन्छ। तीनटा एक्जियम भनेको तीनटा तरिकाबाट यो हाम्रो के हुन्छ भन्दाखेरि प्रुभ हुन्छ। कुनै ट्रायंगल कन्ग्रुएन्ट छ भने यो तीनटा तरिकाबाट हामी प्रुभ गर्न सक्छौं कन्ग्रुएन्ट। अब हामीले एकछिनको लागि विचार गरौं, एबीसी ट्रायंगल छ, एबीसी ट्रायंगल छ भने यो एंगल ए हो भने अपोजिट एंगल पनि के हुन्छ, ए हुन्छ। किनभने दुईटै हाम्रो के हो, प्यारालेलोग्राम हो। प्यारालेलोग्रामको अपोजिट एंगल बराबर हुन्छ, यो थाहा नै हुन्छ। थाहा छैन भने पनि टेन्सन लिने हैन। हामी के गर्छौं, एंगल छोड्दियौं एकछिनको लागि, साइडबाट पनि त प्रुभ गर्न सक्छौं। यसको यो साइड बराबर छ, यसको यो साइड बराबर छ, दुईटैको लागि यो साइड कमन छ। एसएसएस एक्जामबाट पनि प्रुभ गर्न सक्छौं है। यहाँ हामी के लेख्छौं कसरी भन्दाखेरि इन ट्रायंगल, कुन ट्रायंगल हामीले कन्सिडर गर्दै छौं, एबीसी एन्ड पहिला एबीसी लिम, त्यसपछि एडीसी, ट्रायंगल एडीसी, ए नम्बर, बी नम्बर, सी नम्बर के छ, एडी इक्वल टु पहिला एबीसी लिएको छौं भने एबीसी को कुरा गर्ने, बीसी इक्वल टु यहाँ एबीसी हामीले गरेर राख्छौं नि त, एकदम धैर्य राखेर गर्ने। सानो कुराहरुलाई यति डिटेलमा म भनिदिन्छु, कहिले पनि त्यो बिर्सिने
चान्स हुँदैन। हामीले के गर्छौं BC इक्वल टु AD, ठीक छ। अर्को हाम्रो के छ AB इक्वल टु CD, अर्को हाम्रो के छ AC इक्वल टु AC। अब यो के भयो साइड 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 है। यहाँ हामीले रिजन के लेख्न सक्छौं भन्दाखेरि ए को लागि हाम्रो रिजन हुन्छ BC इक्वल टु AD, BC इक्वल टु AD भनेको अपोजिट साइड अफ प्यारालेलोग्राम। दुईटैले बराबर लेखे त त्यसको रिजन लेख्नुपर्छ भनेपछि प्यारालेलोग्रामको अपोजिट साइडहरु इक्वल हुन्छ भन्न खोजेको। अर्को के छ सेम प्यारालेलोग्राम, अर्को के छ कमन साइड। कमन साइड भनेको दुईटैको लागि AC भन्ने साइड AC भन्ने दुईटैको लागि हाम्रो के छ एउटै हो, दुईटैको लागि AC हाम्रो कमन छ भनेर भन्न खोजेको है। यसरी हामीले 1 नम्बरमा लेखिन, ठीक छ। त्यसपछि हामीले 2 नम्बरमा के लेख्छौं भन्दाखेरि ट्रायंगल ABC एन्ड ट्रायंगल ADC आर कन्ग्रुएन्ट लेख्न सक्छौं। यहाँ 2 नम्बरमा हामी लेख्छौं फ्रम SSS एक्जियम है भयो। कन्ग्रुएन्ट छ भने अब हामीले यहाँ कन्ग्रुएन्ट भइसकेपछि हामी के लेख्न सक्छौं 3 नम्बरमा ट्रायंगल ABC इक्वल टु ट्रायंगल ADC है। फ्रम 3 नम्बरमा हामी लेख्न सक्छौं एभोव, हेन्स प्रुभड। हेन्स हामीले यसलाई के लेख्न सक्छौं हेन्स प्रुभड। त यसरी हामीले यो पुरै डायगोनल अफ प्यारालेलोग्राम बाइसेक्ट द प्यारालेलोग्राम यो त हाम्रो बेसिक क्वेशन हो। यो क्वेशन एक्जाममा सोधोस्। मैले फेरि पनि भनेको छु हामीले जे पनि गर्दै छौं नलेज पछि जुन हामी लङ क्वेशन गर्छौं त्यसको लागि र पछि 12 पछि पनि त हामी केही या 10 पछि हामी केही पढ्छौं। त्यतिखेरको लागि पनि यो क्वेशनहरु हामीले गरिरहेको हुन्छौं है। त्यो कुरा चाहिँ हामीले यहाँ ध्यान दिएर गर्नुपर्ने हुन्छ सबै क्वेशनहरु है। ल यो भइसक्यो। अब यसपछि हामी के गर्छौं अर्को पढौं प्यारालेलोग्राम अन द सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन आर इक्वल। एकदम इजी छ। हामीले के गर्दै छौं एउटा बेस बनायौं AB है। अब दुईटा प्यारालेलोग्राम बनाऊ। यसरी मैले लाइन ताने दुईटा प्यारालेलोग्राम सेम बेस छ नि, सेम बेसमा हामीले दुईटा प्यारालेलोग्राम बनायौं है। जस्तै AB CDEF। अब प्यारालेलोग्राम अन द सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन आर इक्वल भनेको छ भने यो दुईटालाई प्यारालल लाइन बनाइदियौं है। अब दुईटा प्यारालेलोग्राम छ दुईटै सेम बेसमा छ मतलब प्यारालेलोग्राम AB बेसमा एउटा प्यारालेलोग्राम EF छ, अर्को प्यारालेलोग्राम CE छ भने सेम बेसमा दुईटा प्यारालेलोग्राम छ भने दुईटै प्यारालेलोग्राम हाम्रो के हुन्छ भन्दाखेरि इक्वल हुन्छ। प्यारालेलोग्राम अन द सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन आर इक्वल भनेर प्रुभ गर्नुपर्ने हुन्छ। अब यहाँ हामी के गर्छौं भन्दाखेरि कुनै पनि प्यारालेलोग्रामको एरिया अफ प्यारालेलोग्राम के थियो हाम्रो बेस इन्टु हाइट। बेस इन्टु हाइट छ भने दुईटै प्यारालेलोग्रामको लागि एउटै हाइट हामीले यहाँ कन्स्ट्रक्ट गर्न सक्छौं। जस्तै मैले एउटा लाइन ताने जुन लाइन हाम्रो के छ भन्दाखेरि परपेन्डिकुलर छ AB सँग, लाइन मैले RS ताने। सपोज एउटा लाइन हामीले परपेन्डिकुलर लाइन बनायौं RS। यहाँ हामीले के लेख्न सक्छौं अब सबभन्दा पहिला टु प्रुभ त्यो भन्दा अगाडि गिभनमा के छ त्यो आफैले लेख्ने। अहिले लेख्ने आदत बनाउने गिभनमा के छ AB इज बेस वेयर ट्रायंगल प्यारालेलोग्राम AECB एन्ड BDFA आर देयर यताउता भनेर लेख्ने। अनि त्यसपछि टु प्रुभ हामीले प्रुभ चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्यारालेलोग्राम ABCE एन्ड प्यारालेलोग्राम ABDF ABDF are equal. Parallelogram ABC and parallelogram ABDF are
इक्वल भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब हामी यहाँ के लेख्छौँ, सिम्बल नम्बर स्टेटमेन्ट रिजन्स है। यहाँ हाम्रो सिम्बल नम्बर, यहाँ हाम्रो के छ भन्दाखेरि कन्स्ट्रक्सन, यहाँ हामीले कन्स्ट्रक्सन के गरेको छौँ। अब कन्स्ट्रक्सन चाहिँ हामीले लेख्नु नै पर्छ। एस आर परपेंडिकुलर टू एबी, एस आर परपेंडिकुलर टू एबी। 1 नम्बरमा हामी के लेख्छौँ, एरिया अफ ट्रायंगल एरिया अफ, जस्तै सुरुमा यो गर्नुपर्ने हुन्छ एईसीबी, एरिया अफ प्यारालेलोग्राम एईसीबी। यहाँ हाम्रो के हुन्छ भन्दाखेरि एरिया प्यारालेलोग्राम एईसीबी इक्वल टू एबी इन्टु आरएस। रिजन चाहिँ लेख्नुपर्ने हुन्छ एरिया अफ प्यारालेलोग्राम इक्वल टू हाफ इन्टु बेस इन्टु हाइट। एरिया प्यारालेलोग्राम हाम्रो कति हुन्छ, हाफ इन्टु बेस इन्टु हाइट। सेकेन्ड नम्बर हामी गर्छौँ एरिया अफ प्यारालेलोग्राम। अब अर्को प्यारालेलोग्राम हामीले गरौँ। सुरुमा हामीले दुईटै प्यारालेलोग्राम सेम बेसमा छ, मतलब एबीसीई र एबीडीएफ र बिट्विन सेम प्यारालेल लाइनमा छ। यसलाई प्रुभ गर्नुपर्ने हुन्छ भने पहिला हामीले सब कुरा बनायौँ, ठिक छ। अब एउटाको एरिया निकाल्यौँ, अब अर्कोको एरिया निकाल्ने एबीडीएफ को, एबीडीएफ को कति हुन्छ, बेस इन्टु हाइट। दुईटैको लागि हाइट त आरएस नै हो। यहाँ हामी के गर्छौँ, 2 नम्बरमा सेम एज एभव है, यस्तो डट डट लेख्दा पनि हुन्छ। 3 नम्बरमा के लेख्छौँ हामी, एरिया अफ प्यारालेलोग्राम एईसीबी इक्वल टू एरिया अफ प्यारालेलोग्राम एबीडीएफ। यहाँ हामी के लेख्छौँ, फ्रम 1 and 2। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एरिया दुईटैको इजिली गर्न सक्छौँ। र यहाँ हामी के लेख्छौँ, प्रुभ। त यो टाइपले हामीले के गर्छौँ, सबै कुराहरूलाई अहिले प्रुभ गर्न। अहिले त थ्योरम नम्बर 2 हरूमा छौँ हामी, सबै कुरा बिस्तारै बिस्तारै हुन्छ नै। अब एरिया अफ ट्रायंगल इज इक्वल टू हाफ अफ एरिया अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारालेल लाइन। जस्तै यो छ। अर्को छ हाम्रो ट्रायंगल, हामीले यस्तो बनायौँ, फिगर सिगरमा त्यति ध्यान दिने हैन। यो के छ, एउटा प्यारालेल लाइन छ, यसरी अलिक सर्टकटमा गर्दैछु, एबीसीडी कपीमा बनाउँदाखेरि राम्रोसँग बनाउनु। ई हामीलाई के भनेको छ, सेम बेस र बिट्विन सेम प्यारालेल लाइन एडी छ। अब गिभन पनि यहाँ लेखिदिन्छु ताकि अलिकति इजी होस् है। गिभनमा हामीले के लेख्न सक्छौँ, एडी एन्ड बीसी आर प्यारालेल लाइन्स है। ट्रायंगल ABC lies on base BC and also parallelogram BEDC lie on same base BC and between parallel lines BC and AD। अब हामीलाई यहाँ गर्नुपर्छ टु प्रुभ। हामीलाई प्रुभ के गर्नुपर्छ भन्दाखेरि ट्रायंगल भन्दा पनि सुरुमा प्यारालेलोग्राम गरौँ। प्यारालेलोग्राम BCDE इक्वल टु या फेरि एउटै कुरा हो जसरी गर्दा नि हुन्छ। हामीले के गर्छौँ, ट्रायंगल इज हाफ, ट्रायंगल ABC इक्वल टू हाफ अफ प्यारालेलोग्राम
BCDE BCDE टु प्रुभ हामीले गिभन छ टु प्रुभ छ। अब हामी यहाँ कन्स्ट्रक्सन गर्छौं। कन्स्ट्रक्सन गर्दाखेरि हामी के गर्छौं भन्दाखेरि लाइन RS ड्र RS परपेंडिकुलर टु BC। BC सँग RS परपेंडिकुलर हुने बित्तिकै RS के बन्यो? अब RS हाम्रो हाइट बन्यो। अब हामीलाई प्रुभ गर्नु छ। सिम्बल नम्बर, स्टेटमेन्ट, सिम्बल नम्बर, रिजन्स। ट्रायंगल, अब एरिया अफ ट्रायंगल ABC हाफ इन्टु बेस भनेको BC इन्टु RS। एरिया अफ ट्रायंगल इक्वल टु हाफ इन्टु बेस इन्टु हाइट। यो चाहिँ फर्मुला हुन्छ भनेर हामीले अलिकति प्रुभ लेखिदिनु पर्छ। 2 नम्बर एरिया अफ प्यारालेलोग्राम, प्यारालेलोग्रामको BCDE कति हुन्छ? बेस इन्टु हाइट। एरिया अफ प्यारालेलोग्राम इक्वल टु बेस इन्टु हाइट। अब यहाँ दुईटैको सेम छ, खाली यहाँ चाहिँ हाफ छ। अब हामीले यहाँ 3 नम्बरमा के लेख्न सक्छौं? BCDE इक्वल टु 2 टाइम्स ट्रायंगल ABC। यसमा ABC मा 2 ले मल्टिप्लाई गर्यौं भने अनि BCDE जति नै हुन्छ नि त, 2 ले मल्टिप्लाई गर्यौं भने यो 2 2 कट्छ अनि BC इन्टु RS हुन्छ। भनेपछि हामीले यहाँ के लेख्न सक्छौं? फ्रम 1 and 2 भनेर। हेन्स एरिया अफ ट्रायंगल अन सेम बेस बिट्विन सेम प्यारलल लाइन आर इक्वल। यसरी गरेर हामीले के गर्न सक्छौं? लेख्न सक्छौं। यो प्रुफहरुले फेरि पनि म भन्दैछु, यो प्रुफहरुले हाम्रो कन्सेप्ट क्लियर गर्न मद्दत गर्दैछ। यो प्रुफहरुले गर्दा हामीले अलिअलि कन्सेप्टहरु पाइरहेको छौं। अब ट्रायंगल अन द सेम बेस एन्ड बिट्विन सेम प्यारलल लाइन आर इक्वल। म हिन्ट्स मात्रै दिन्छु है यसको चाहिँ। सपोज यो दुईटा प्यारलल लाइन छ, एउटा ट्रायंगल यो भो, अर्को ट्रायंगल यतातिर छ। CDE। अब दुईटा प्यारलल लाइनको बीचमा दुईटा ट्रायंगल छ, हेरौँ है ध्यान दिएर। बेस AB छ, ABC ट्रायंगल र अर्को ट्रायंगल छ हाम्रो ABE, दुईटै सेम बेसमा छ। हामीले यहाँ हेर्न सक्छौं ABC ट्रायंगल र ABE ट्रायंगल दुईटै सेम बेसमा छ र बिट्विन सेम प्यारलल लाइनमा छ भने यसलाई प्रुभ गर्न भनेको छ। फेरि एउटा कन्स्ट्रक्सन हामी गर्न सक्छौं। यहाँ हामीले यहाँ RS भनेर एउटा लाइन तान्न सक्छौं। अब हाम्रो के हुन्छ? हाफ इन्टु बेस इन्टु हाइट दुईटैको लागि, किनभने परपेंडिकुलर कहाँसम्म कोसँग तानिएको छ त? AB सँग परपेंडिकुलर तानिएको छ भने हामी के गर्छौं? हाफ इन्टु बेस इन्टु हाइट। यो ट्रायंगलको लागि पनि अर्को ट्रायंगलको लागि पनि हाफ इन्टु बेस इन्टु हाइट हुन्छ। यसरी चाहिँ दुईटै ट्रायंगल बराबर हुन्छ भनेर हामीले स्टेटमेन्ट रिजनमा सिम्पली लेख्न सक्छौं। अब मिडियन अफ अ ट्रायंगल बाइसेक्ट द ट्रायंगल। सपोज एउटा ट्रायंगल छ, मिडियन भनेको नि योसँग परपेंडिकुलर हुने लाइन प्लस योसँग बराबर हुने लाइनलाई हामी के भन्छौं भन्दाखेरि मिडियन भन्छौं। मिडियन अफ अ ट्रायंगल बाइसेक्ट द ट्रायंगल। यहाँ के छ भन्दाखेरि नि जस्तै ABCD छ भने हामीले के भन्न सक्छौं? मिडियन भनेको जो परपेंडिकुलर पनि छ र जसले बराबर पनि काटेको छ भने अब दुईटैलाई कन्ग्रुएन्ट प्रुभ गर्ने। ABC र BCD ट्रायंगल ABC एन्ड BCD दुईटैलाई हामीले कन्ग्रुएन्ट प्रुभ गर्न सक्छौं। कन्ग्रुएन्ट प्रुभ गर्न हामीले के गर्छौं भन्दाखेरि दुईटैको पहिला साइड अनि एंगल अनि साइड। साइड भनेको AB छ, ध्यान दिएर बुझौं। AB इक्वल टु BC। अर्को छ एंगल ABD इक्वल टु एंगल CBD। अर्को छ हाम्रो BD
इक्वल टू बीडी यो छ हाम्रो लेख्न सक्छौं यसको गिवन यसको कमन साइड है यसरी हामीले गर्न सक्छौं भनेपछि अनि यहाँबाट हामीले सिम्पली प्रुभ गर्न सक्छौं यसलाई अब हाम्रो क्वेशन्स को टाइम आइसक्यो तर क्वेशन्स गर्नु भन्दा अगाडि म के भन्छु भन्दाखेरि हामीले पहिला यति कन्सेप्ट बुझौं यति सबै कुराको बारेमा नलेज हामीलाई होस् त्यसपछि हामी सिम्पली सबै क्वेशनहरु पनि गर्छौं कुनै क्वेशन त्यस्तो गाह्रो हुँदैन कुनै इजी हुँदैन सब क्वेशनमा अलिअलि कन्सेप्ट भयो भने अब यसमै मैले सोचे 2 3 वटा 4 वटा क्वेशन हामी गरिहाल्छौं तर जस्तै तपाईहरुले अहिले कोर्स किन्नु भएको छ हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला सबै कोर्सहरुलाई राम्रोसँग गर्नुस् जे कुरा पढाइरहेको छ बेसिक देखि गर्नुस् तपाईको फाउन्डेसन पनि यहाँबाट बन्छ र इट्स नेभर टु लेट टु बिगिन भन्छ तपाईले यदि 9 10 8 केही पढ्नु भएको छैन भने पनि अहिले पनि तपाईले बेटर गर्न सक्नुहुन्छ त्यति धेरै 100% नगरे पनि तपाईले आफ्नो 100% दिनुभयो भने चाहिँ बिस्तारै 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 त्यो 100% हुन्छ र 10 पछिको पढाइ पनि तपाईको लागि इजी हुन्छ सिटिबिटी इन्ट्रान्स यताउता र बेसिक म्याथ अलिकति ध्यान दिएर पढ्नुस् पछि इन्ट्रान्स एक्जामहरुमा बेसिक म्याथबाट बढी क्वेशन सोधिन्छ र बेसिक म्याथ हामीले डिटेलमा नै गर्छौं है ल आजको यो भिडियो यही सकिन्छ फेरि हामी भेट्छौं अर्को भिडियोमा धन्यवाद।